आजै रे राती के देखे सपना मैं मरी गाए को को फूल भई झरी गाए को भई झरी गाए को पारी घमर छाया माझे में पियारा संसार में जन्म देर ईश्वर वही समा नामारा वही समा नामारा आजै रे राती के देखे सपना मैं मरी गाए को मैं मरी गाए को सही लाई रहर हुँदैन
जाऊ फूलहरु छोपी देऊ ताराजू बंद कर गीतहरु तिम्रो याद आउने सबै चीजहरु तिम्रो याद आउने सबै चीजहरु पार लै जाऊ फूलहरु छोपी देऊ ताराजू बंद कर गीतहरु तिम्रो याद आउने सबै चीजहरु तिम्रो याद आउने सबै चीजहरु Thank you.
सुरको बाटो हुन्छ न न रुनु हाँसी हाँसी जानु पऱ्यो रुनु हुँदैन तपाईँ कति रुनु यो फर्का फर्केर आउँदैन रोएर के हुनु वाला छैन आफ्नो खस्यो भने बाटो रोकिँदै हुन्छ नरुनु परिचित उहाँसँग हुनुहुन्न होला होइन मैले पनि अहिले भर्खर भर्खरै चिनेको हाम्रो रामचन्द्रजी र भाउजूको रिलेटिभ हुनुहुन्छ अब मैले थाहा पाएको अनुसार 2008 उहाँहरू उहाँको मिसेस त्यो श्रीमती समीरा अनि बस्नुभएको उहाँ अलिकति बिरामी हुनुहुन्थ्यो अरे पहिला त्यो छानाबाट त्यो बरन्डाबाट खसिएर टाउकोमा चोट परेपछि उहाँलाई त्यो सिजरिङ रोग लागेको थियो त्यही सम्बन्धी त्यही रोगबाट अस्ति चाहिँ नि समीराको भनाइअनुसार ऊ एक्लै थियो घरमा होइन घरबाट अनि ऊ जाँदाखेरि अलि अचेत अवस्थामा भएको थियो अनि मेडिकल टिमलाई बनाउँदाखेरि डेड भएको डिक्लेयर गरेको भनेको त्यही कारणले अब एउटा जे भए पनि सबै हाम्रो जसकै जे भए पनि हाम्रो नेपालीको एउटा व्यक्ति हामीले गुमाएको छौँ सबै हाम्रो सोसाइटीको लागि एउटा यस्तो महान पर्व तर चाडको बेलामा हामीलाई दुःख भएको छ होइन हामी अब उहाँको उहाँको चित शान्तिको कामना गर्दै अब हामीहरू त यहाँ हुनुहुन्छ उहाँको उहाँ स्टुडेन्टमा आउनुभएको अब उहाँको परिवारलाई कस्तो बितिराख्यो होला त्यो हाम्रो सबैलाई महसुस भएको कुरा हो त्यसैले अब यस विषयमा यहाँ उपस्थित आउने सबैलाई अब जुन हिसाबले हाम्रो बानाको उसमा हाम्रो कुलमन्त्री हुनुहुन्न उहाँ पनि आउनुहुन्छ होइन अब बानाले अथवा सम्पूर्ण समाजले यस्तो परेको बेलामा सहयोग गर्नुभएको छ सबैलाई अब समाजको हैसियतले मैले सबैलाई धन्यवाद दिँदै अहिले उहाँको श्रीमतीले केही शब्द भन्नुहुन्छ एउटा नेपाल धरतीमा जन्मेर विदेशी धरतीमा एउटा हुनुहुँदा एउटा युवाको अवसान भयो त्यसमा हामी सबै दुःखी छौँ उहाँका फ्यामिली सबै दुःखी हुनुहुन्छ उहाँको पहिलो घटनामा पहिलो घटनाको दिन हामीले थाहा पाएर विष्णुजी रामचन्द्रजी फुलमणिजी र म प्रभु थापा हामी पाँचजना चाहिँ त्यहाँ घटना हेर्न गयौँ उहाँको घटना विवरण सुन्दा धेरै घटनाहरू छन् धेरै कुराहरू छन् उहाँ आठ वर्षदेखि हुनुहुन्छ 7-8 वर्ष कन्ट्याक्टमा हुनुहुन्न त्यसैले म एउटा कुरा उहाँको बुवा उहाँसँग मेरो कुराकानी उहाँको फ्यामिलीसँग कुराकानी भयो नेपालमा मेरो साथीको साथी रहेछ उहाँको बुवा धेरै नजिकको साथी हुनुहुन्छ अनि उसको बुवा चाहिँ दण्डपाणीजी म पहिलेदेखि चिन्ने मान्छे उहाँ चाहिँ नि आर्टिस्ट नेपालको टप आर्टिस्ट हो यो चाहिँ मुभीको ठुल्ठुलो चाहिँ लोगोहरू बनाउने टप आर्टिस्ट हुनुहुन्छ उहाँको र अनि उहाँबाट कुरा के आयो भने त्यहाँ अब उहाँको दिदी विष्णुजी हुनुहुन्छ विष्णुजी र रामचन्द्रजी हुनुहुन्छ त्यसपछि तपाईँहरूले भइ नै सतर्क गराउनुहोस् हामीलाई अब यहाँ हेर्नु फेरि एकदमै हाम्रो मन चाहिँ नि बिग्रिन्छ बुवाको एकदम हर्ट अहिले हर्ट प्रब्लम आमाको हर्ट ब्लड प्रेसर प्रब्लम भइरहेको छ यो देख्नु पऱ्यो भने धेरै समस्या पर्छ बरु भए तपाईँहरूले राम्रोसँग सतर्क गरेर फोटोहरू राम्रोसँग फोटो त्यहाँको कसरी चाहिँ त्रिवेशन गरिन्छ त्यो कुरा चाहिँ नि यहाँ खबर हामीलाई पठाइदिनु होला हामी त्यसरी चाहिँ मन शान्त गरेर भन्नु पऱ्यो अब बाध्य भएर भन्नुभयो यही हुँदाहुँदै म एउटा कुरो के भन्न चाहन्छु समाजमा भने समाजमा चाहिँ नि कहिले पनि मान्छे भिन्न भएर भन्नु हुँदैन यो घटनाले पनि हामीलाई एउटा सानो पाठ चाहिँ सिकाएको छ बुझ्नुभयो किनभने उहाँ 7-8 वर्षदेखि त कुनै नेपालीसँग कन्ट्याक्टमा हुनुहुन्न जब कि उहाँको दिदीसँग पनि उहाँ कन्ट्याक्टमा हुनुहुन्न त्यसैले हामीले एउटा जानेको मान्छेले के गर्नु पऱ्यो भने कोही नेपालीलाई ल्याएर समाजमा ल्याउने कुनै पनि संस्था म यो संस्था एउटै पार्टिकुलर संस्थामा आएर जम्मा हुनुपर्छ पनि भन्दिनँ तर के भने कुनै पनि संस्थामा मान्छे आबद्ध भएको भएदेखि पहिले हामी सन्चो नहुँदा सन्चो थाहा हुन्थ्यो उपचार गरिन्थ्यो अथवा कोही 2 पैसा उठाइन्थ्यो अहिले घटना भइसकेपछि उठाउनुको पनि उठाउँछौँ पऱ्यो भने तर योभन्दा पहिले उठाउँदा उसको ज्यान रहन्थ्यो त्यसैले यी घटनाहरूको विषय पनि यति हामी जतिजना छौँ यहाँ अब समाजको
प्रबुद्ध व्यक्तिहरु यहाँ हुनुहुन्छ त्यस सबैले बुझ्न पर्ने जान्न पर्ने कुरा छ उहाँको विषयमा र आज अनि साह्रै दुःखको कुरा सहित म नेपाल सरकारकै तर्फबाट हाम्रो दूतावासकै तर्फबाट उहाँलाई एउटा राज्यकै तर्फबाट म उहाँलाई हार्दिक श्रद्धाञ्जली प्रकट चाहन्छु उहाँको आत्मा नेतृत्वले चिर शान्ति पाओस् स्वर्गमा बास होस् र उहाँलाई सहयोग गर्ने विष्णुजी विष्णु अधिकारीजी रामथुङ अधिकारीजीको चाहिँ जो पार्थिवहरू उहाँहरू उहाँहरूको नजिक भएको हुनाले उहाँहरूलाई समवेदना उहाँहरूको मनमा शान्ति होस् उहाँहरूलाई शक्ति प्रदान गरोस् बाउ आमालाई नेपालमा पनि तपाईँहरूले राम्रोसँग भनिदिनुहोस् राम्रो सदगत गऱ्यौँ हामीले एकदम चाहिँ नि पण्डित राखेर सबै कुरा हामी यहाँका व्यक्ति आएर चाहिँ गऱ्यौँ त्यसैले चाहिँ उहाँको अवश्य पनि उहाँको आत्मा स्वर्गमा पुग्नेछ भन्ने विश्वास लिँदै यहाँहरूलाई समवेदना गर्दै उहाँको नेपालमा भएका परिवार डन्न पाण्डेजी लगायत मेरो साथी हिरायन सलभजी लगायत सबैलाई पनि म यो मेसेज जवाब भन्न चाहन्छु उहाँको राम्रोसँग चाहिँ यहाँ सदगत भएको छ र फ्यामिली यहाँ जुन फ्यामिली हुनुहुन्छ उहाँले गर्नुभएको छ र हामी यहाँ बाल्टिमोरमा भएका प्रत्येक संस्थाका वरिष्ठ व्यक्तित्वहरू यहाँ सामेल हुनुहुन्छ भन्दै मेरो सानो उपस्थित सम्पूर्ण महानुभावहरू मैले सपनामा पनि सोचेको थिइनँ आज यस्तो यसरी यस्तो दुःखद माहौलमा म अगाडि यहाँ उभिन्छु भनेर तर जिन्दगी हो सोचेको भन्दा नसोचेको कुराहरू धेरै हुँदैछ यो एउटा पाठ भएको छ नाताले ऊ चाहिँ मेरो उसको आमा मेरो ठुलो बुवाको छोरी हुनुहुन्छ मेरो चारजना दाजुभाइ बुवाहरू चारजना म माइलाको छोरी उसको आमा ठुलोको छोरी त्यो भए तापनि ऊ आएदेखि 2009 मेरो कन्ट्याक्टमा थिएन मैले उसलाई देख्ने भेट्ने अहिले यो कम्प्लिटली अनुहार चेन्ज भएकोले मलाई यो फेस गर्नु पनि सजिलो भयो किनभने मैले देखेको मान्छे ऊ थिएन सायद अब यो यो घटना भएको पनि चार पाँच दिन पाँच छ दिन भइसक्यो मैले हिजोसम्म म एकदमै कोल्याप्स थिएँ तर आज मलाई यो हेर्न मैले सक्छु भनेर भनेको थिइनँ यो उसको परिवर्तन रूप परिवर्तनले मलाई हेर्न सजिलो पनि भयो अनि अब मृत्यु मृत्यु हो अब जन्मिने कुराको ठेगान छैन तर जन्मेपछि मृत्यु चाहिँ एउटा संसारको अटल अखाद्य सत्य हामी सबैले बुझ्ने अब कुन बाहनामा आउँछ मृत्यु भन्ने मात्रै हो यो चाहिँ सबभन्दा दुर्गम सत्य कुरा मृत्यु हो अब ऊ चाहिँ उसको पारिवारिक ब्याकग्राउन्ड सबै कुरा हेर्दाखेरि ऊ सिद्धार्थ वनस्थलीमा पढेको एकदमै असाध्य ट्यालेन्ट विद्यार्थी मेरा यहाँ अरू उसका साथीहरूसित पनि मेरो कन्ट्याक्ट भयो उनीहरूले खोजी गरे गर्दाखेरि कुनै जमानामा लै बाबु हो तिमीहरू गौरव जस्तो हुनुपर्छ भनेर भन्ने साथीहरू पनि भेटिए तर अब त्यही हो मृत्यु कुन बना बहानामा आउँछ एउटा बहाना चाहिन्छ मेरो आत्माले देखेको ऊ चाहिँ यस्तो खालको मृत्युवरण गर्नुपर्ने मान्छे होइन तर मृत्यु मृत्यु हो सास छोड्छ त्यो जसरी अहिलेको घडीमा मैले त्यति मात्र मैले प्रार्थना गरेको छु तिम्रो याद आउने सबै चिजहरू